विश्वास हुनुहुँदैन भन्ने माओवादी केन्द्रको धारणा हो, आधिकारिक धारणा हो। यसैले गर्दा गठबन्धन टुट्यो, सरकार फुट्यो भने के हुन्छ? सरकार भन्ने कुरा हाम्रो लागि एमसिसी अथवा मुलुकको राष्ट्रियताभन्दा ठुलो सरकार होइन। त्योभन्दा माथि उठ्न यहाँहरू सक्नुहुन्छ? सक्छौँ। मुलुकको सार्वभौमिकता र मुलुकको आफ्नो प्रतिष्ठाभन्दा माथि हामी अरू केही पनि छैन, र हाम्रो संविधानभन्दा माथि हाम्रो लागि केही पनि छैन। त्यस कारणले गर्दा एमसिसी संशोधन सहित पास हुने कि एमसिसी नै पास नहुने? होइन, विदेशी परियोजनाहरू हामीले नलिने भन्ने छैन। हाम्रो जस्तो मुलुकको विकासका लागि त्यस्ता चाहिँ सहयोग हामीलाई चाहिन्छ, मैले अघि भने नि। तर मुलुकको सार्वभौमिकतामाथि नै कसैले प्रहार गर्छ भने त बरु हामी नुन भात खाएर बसौँला। माओवादीको कारणले सरकारले पूर्णता नपाएको होइन। अहिले चाहिँ जसरी नेकपा एमाले विभाजन भयो, मधेसवादी दलहरू बिचको विभाजन भयो, त्यस कारणले गर्दा उहाँहरूको चाहिँ जसरी त्यहाँभित्रको अन्तर्विरोध स्वयं उहाँहरूले चाहिँ अहिले प्रतिपक्षले सरकार गठन हुन सकेन भने चाहिँ बजारमा चाहिँ हल्ला फिजाउँदै हिँडेर अतिरञ्जित गरिरहेको छ, रमाइलो मानिरहेको छ। यो त तपाईँहरूभित्रको चाहिँ अन्तर्विरोध कति रहेछ भन्ने कुरा तपाईँले एकचोटि हेर्न किन भने तपाईँहरूभित्र त्यो एउटा निश्चित विचार, निश्चित दृष्टिकोण, निश्चित आइडियोलोजी भएका मान्छेहरू किन बस्न सक्नु भएर आज नयाँ पार्टी दर्ता गर्नुपर्ने स्थिति भयो? त्यस कारण तपाईँहरू पनि प्रत्यक्ष अप्रत्यक्षमा सरकार पूर्णता नहुनुमा तपाईँहरूको पनि हात छ नि त। हामीले यो प्रश्न गर्न पाउने कि नपाउने? प्रचण्डको विकल्प कहिलेसम्म छैन पार्टीभित्र? यो एजेन्डाले चाहिँ सही ढङ्गले मुलुकमा कार्यान्वयन नहुन्जेलसम्म त तपाईँको उहाँको विकल्प खोज्न हुँदैन, खोज्दैनौँ हामी। किनभने तपाईँको अहिले जे जति संविधानमा जे जति विषयवस्तुहरू उल्लेख गरेर ल्याइयो, मैले अघि पनि भने यी विषयवस्तु जे हामीले जे जे गर्ने भनेर हामीले युद्धमा आम जनतालाई चाहिँ हामीले आशु चाहिँ हामीले भनेका थियौँ, जनताका अगाडि प्रतिबद्धता व्यक्त गरेका थियौँ र हजारौँको सङ्ख्यामा बलिदान भयो। तर आज ती उपलब्धिहरूलाई हामी संविधानमा सबै कुरा लिपिबद्ध गर्न पाएका छैनौँ। उदाहरणको रूपमा निर्वाचन प्रणाली हामीले भने जस्तो छैन, आउनुपर्छ, छलफल गराउनु भयो तपाईँले, मलाई पनि कुरा राख्न दिनुभयो, त्यो पनि झुट। तपाईँलाई किन भन्छु भने त्यतिखेर उहाँले राजनीति दल सञ्चालन गर्ने सन्दर्भमा, तत्कालीन नेकपालाई चलाउने सन्दर्भमा त त्यहाँभित्रका झिनाझपी त हामीले देखेका छौँ। तपाईँलाई म अझ एउटा रमाइलोसँग एउटा कुरा के राख्छु भने झन्नै डेढ वर्ष दुई वर्ष हुन लाग्यो, माघको केन्द्रीय समितिको बैठक थियो हाम्रो नेकपाको बैठक, त्यो बैठकमा यति मजाले विषयवस्तु उठ्यो, हामीलाई लागेको थियो अब यो यो दल चाहिँ अब मजाले संस्थागत ढङ्गले अगाडि चल्छ, प्रधानमन्त्रीले यो कुरालाई आत्मसात गर्नुहुन्छ र चाहिँ दुईवटा पार्टीको एकता भइराख्दा जे जे चाहिँ शर्तहरू सहित अथवा जुन जुन कुरामा सहमति जनाएर एकता भएको थियो अब मुलुक अगाडि जान्छ भन्ने कुरा म पनि ढुक्क थिएँ। पार्टी विभाजनतर्फ प्रचण्ड लाग्नुभयो भनेर पनि त आरोप लागेको हो नि तपाईँहरूलाई। यो बडो राम्रो रमाइलो तपाईँले जिज्ञासा नि अथवा प्रश्न पनि राख्नुभयो। म एउटा दृष्टान्त सुनाऊँ तपाईँलाई। माओवादीले चुनावमा भने जस्तो परिणाम ल्याउन सक्दैन र पार्टी एकता गरेको हो भने झापाको पाँच नम्बर निर्वाचन क्षेत्र र तिन नम्बर निर्वाचन क्षेत्रमा भएको घटना एकचोटि सम्झ्यौँ हामीले। केपी ओलीलाई निर्वाचनमा पूर्ण रूपले जित्छु भन्ने हिम्मत थियो भने राप्रपासँग गएर चाहिँ उहाँले जसरी चुनावी तालमेल गर्यो त्यो के हो? त्यस कारण उहाँ के थियो भने हामीले त के ढुक्क थियो भने भलै एउटा दुईवटा चुनाव हामीले हार्ने जित्नेसँग चाहिँ हामीले त्यत्रो चासोको विषय भयो नि। एउटा यो अहिलेको व्यवस्थाभित्र आइसिएसी निर्वाचन तर स्थानीय निर्वाचनमा कङ्ग्रेससँगको तालमेलबाट भने जस्तो प्रतिफल नपाएपछि तपाईँहरू एमालेतर्फ जोडिनु भएको हो? त्यसो होइन, हामी के हो भन्दाखेरि हामी यो मुलुकलाई यो मुलुकको राजतन्त्रका विरुद्ध लडेर गणतन्त्र स्थापना गर्नको लागि र मुलुकको चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध लडेका शक्तिहरू चाहिँ भरिसके चाहिँ सहमतिका आधारमा चल्नुपर्छ भन्ने मान्यता हो। माओवादी केन्द्र बलियो थियो, उसका एजेन्डा बलिया थिए, तर आज माओवादी केन्द्र कुन धरातलमा छ त यहाँले स्पष्ट होइन? तपाईँलाई अघिकै कुरा कहाँ जोड्छु भने हाम्रा पार्टीका भूमिगत अवस्थाका, हामी युद्ध अवस्थामा हुँदाखेरि नै उठाएका एजेन्डाहरूभित्रै बसेर संविधान जारी गरेको स्थितिलाई नस्वीकारेर अब यो चाहिँ संसदीय व्यवस्था भयो अथवा चाहिँ यो पूर्ण रूपमा चाहिँ हामीले अधिकार प्राप्त गरिसक्यौँ, यी दुइटै अति गलत छन्। त्यस कारणले गर्दा मलाई लाग्छ फेरि नयाँ ढङ्गले पार्टी एकता गर्ने कुरा चलिरहेका छन्। कम्युनिस्ट पार्टी नयाँ चाहिँ ध्रुवीकरणका साथ अगाडि बढ्छ भनेर पनि हाम्रो बहसहरू भइरहेका छन्। र म सबैलाई के आश पनि लागेको छ भने अहिले जो जो जहाँ जहाँ गए पनि वस्तुस्थितिको सही विश्लेषण गरेर उहाँहरू आउनुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एक ढिक्का साथ अगाडि लानुपर्छ र त्यतातर्फ पनि छलफल भएको हामीले थाहा पाउँछौँ र हामी पनि हाम्रो तहमा छलफल गर्दाखेरि के हो त मैले अघि भने न त यसलाई अतिमा बुझौँ न त यसलाई न्यूनीकरण गरेर बुझौँ। प्रचण्डलाई केन्द्रमा राखेर ती नेताहरू फर्किनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
व्यक्तिको प्रश्न होइन, व्यक्ति नै फर्किदिए तपाईँहरू हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, व्यक्ति फर्किनुपर्छ। र जसरी जनयुद्ध सुरु गरिएको थियो र जनयुद्धबाट हामीले जे जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई संस्थागत गर्ने कुरामा विभाजन नहुनु पर्थ्यो, विभाजन भएको छ केही हदसम्म र उहाँहरू आउनुपर्छ। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ, म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रकी नेत्री प्रतिनिधि सभा सदस्य तथा पूर्व राज्य मन्त्री धर्मशिला चापागाईलाई अतिथिको रूपमा स्टुडियो निम्ताएका छौँ। हामी अतिथिको रूपमा धर्मशिलालाई यहाँ निम्ताइरहँदा यतिखेर प्रतिनिधि सभामा प्रतिस्थापन विधेयक, बजेट सम्बन्धी विधेयक अर्थमन्त्री जनार्दन शर्माले वाचन गरिरहनु भएको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरिरहेको छ, रोस्टम घेराउ गरिरहेको छ। यद्यपि विधेयकमा जनार्दन शर्माले बोलिरहनु भएको अवस्था छ, विधेयक ल्याइरहनु भएको अवस्था छ। समग्रमा पाँच दलीय गठबन्धन र यसबाट बनेको सरकार र यस सँगसँगै जोडिएका विविध प्रश्नहरू आजको हामी मूल विषयको रूपमा उठान गर्ने प्रयास गर्नेछौँ। साथसाथै पछिल्लो समय निकै चर्चामा रहेको एमसिसी र एमसिसीमा माओवादी केन्द्रको धारणा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ, लगायत नेकपा एमाले विशेष गरी सभामुखमाथि लगाएको आरोप माथिका प्रश्नहरूका बारेमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। यसका लागि आजको हाम्रो अतिथि धर्मशिला चापागाईलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। तपाईँ हामी यहाँ छलफल गर्दै गर्दा यतिखेर सदनमा प्रतिस्थापन विधेयक प्रस्तुत हुँदैछ, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले रोस्टम घेरेको अवस्था छ, हामी संसदीय व्यवस्था मान्ने पार्टीहरू संसदमा नै आफ्ना आवाजहरू, संसदबाट नै सबै कुराको हल हुन्छ भन्ने पार्टीहरू आज किन यसो गरिरहेका छौँ, कहाँनिर हाम्रो तालमेल मिल्या छैन, के राजनीति यही हो? म यहीँबाट सुरु गर्छु। राजनीति यस्तो होइन, राजनीति यस्तो हुनु हुँदैन, तर बिचमा केही त्यस्ता घटनाक्रमहरू हामीले बिहोर्यौँ जसको परिणाम अहिलेको जो राजनीतिक अवस्था हामीले देखिराखेका छौँ। म तपाईँलाई योभन्दा अगाडि, आजभन्दा ठिक चार वर्ष झन्डै अगाडि, पुग्नपुग चार वर्ष अगाडि भएको निर्वाचनतिर अलिकति तपाईँलाई लान्छु म। त्यो निर्वाचनमा विशेषतः नेकपा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ चुनावी तालमेल गरेर जब आम जनतामा चाहिँ निर्वाचनमा गइराख्दाको उत्साह, त्यसले दिएको एउटा चाहिँ हर्षोल्लासका साथ जो मतदातालाई मतदान गर्नुभएको थियो, त्यस्तै गरी त्यहाँबाट प्राप्त मतले संसदको उपस्थिति हेर्दाखेरि दह्रो प्रतिपक्षी पनि थियो र यतापट्टि चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो र पछि पार्टी एकता पनि भयो। मलाई के लाग्थ्यो भने अब संविधान निर्माण भइसकेपछिको पहिलो सरकार, पहिलो निर्वाचन भनौँ न, जस्तो 72 चाहिँ भयो, त्यसपछिको चाहिँ बिचमा त निर्वाचित संविधान सभा नै संसदमा रूपान्तरण भएको र अर्को चाहिँ तपाईँको 74 भएको निर्वाचन पछाडि चाहिँ उत्साहका साथ मान्छेले मतदान गरेका थिए। र मलाई पनि के लाग्थ्यो भने अब बनेको सरकारले झन्डै 2/3 त कम्युनिस्टकै थियो, त्यसपछि अरू राजनीतिक दलहरूको सहभागितामा 2/3 सरकार बनिसकेपछि यसले मुलुकलाई स्थायित्व दिन्छ होला भन्ने मलाई पनि लाग्थ्यो, आम नागरिककै जस्तो मेरो पनि सोच थियो। तर बिचमा जे नहुनुपर्ने घटनाक्रमहरू भए ती घटनाक्रमले जे सोचेको ठिक त्यसको विपरीत भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धि र सुखी नेपालीको नारा लगाइराख्दा र त्यहाँ भएका व्यवहारहरूले उहाँको नारा र उहाँको व्यवहार मिलेको थिएन, जसको परिणाम अहिले हामी भोगिरहेका छौँ। त्यो भएर अहिले अघि तपाईँले भने जस्तै, जस्तो अहिले प्रतिनिधि सभाको मा जसरी बजेट आइराखेको छ, मलाई लाग्थ्यो अब यो बजेट मात्रै होइन, यो बजेट त योभन्दा अगाडि यही आर्थिक वर्षको लागि योभन्दा अगाडिको सरकारले अध्यादेश मार्फत ल्याएको थियो, तर त्यहाँभित्रको स्थिति हेर्ने हो भने यति डरलाग्दो स्थिति छ।
त्यो बजेटभित्र चाहिँ अब हामी यता त्यहाँभित्रको प्रतिनिधि भएर हेरिराख्दा मुलुकको समृद्धितिर केन्द्रित हुनुपर्ने त्यो बजेट त्यति केन्द्रित हुन सकेन र अब अहिले बनेको सरकारले अब अहिले बजेटको चाहिँ भोल्युम त त्यति ठुलो छैन जस्तो पहिले सरकारले ल्याएका चाहिँ बजेटहरू भित्रबाट अलिकति बजेट थप गर्न मात्र के अरे बजेट थप गर्न मात्र योजना थप गर्न मात्रै सकिन्छ तर चाहिँ त्यो भए पनि गर्नुपर्छ भनेर ल्याइरहेको छ। अब जहाँसम्म दुःखको कुरो के हो भने अब राजनीतिक चाहिँ सहिष्णुताको कुरो चाहिँ हाम्रो मुलुकमा नहुँदाखेरि आम नागरिक निराश हुने र त्यो के होला भन्ने एउटा आशंका पैदा हुने जहाँसम्म स्थिति भएको छ यो चाहिँ हाम्रो लागि राम्रो कुरो भएन। त्यसले गर्दाखेरि अब मेरो आग्रह के हो भने सबैले हाम्रो संविधानलाई मूल आधार बनाऊ हाम्रो मूल आधार हाम्रो हिँड्ने एउटा बाटो तय गर्ने संविधान र संविधानभित्र तपाईँले यसो भन्दै गर्दा हजुर प्रमुख प्रतिपक्षी दलले रोस्टम घेराउ गरेका छ नाराबाजी गरेका छ त्यो पनि सभामुख माथि प्रश्न राखिरहेछ उसले बारम्बार राखिरहेको छ यो भन्दै गर्दा आज नै हतार गरेर विधेयकहरू ल्याउनु पर्ने आज नै कार्यक्रम नीतिहरू ल्याउनु पर्ने आवश्यकता चाहिँ किन परिरहेछ। अब मैले अघि भने नि हुन त त्यहाँ नारा लागे संसदीय मर्यादा कायम गर भनेर चाहिँ त्यहाँ नारा त लागे प्रतिपक्षी दलका साथीले त्यो नारा त लाउनु भयो तर सभामुखको रुलिङ पनि त्यहाँ थियो हाम्रो संविधान र त्यो संविधान अन्तर्गत संसद सञ्चालन गर्ने आफ्ना नियमावलीहरू छन् त्यो नियमावलीभन्दा बाहिर गएर कुनै पनि निर्णय भएको छैन र बारम्बार उहाँले ती त्यो नियमावलीका धारा उपधाराहरू पनि त्यहाँ चाहिँ उहाँलाई ध्यान आकर्षण गराइराख्नु भएको थियो। मैले नबुझेको कुरो के हो भने लामो समयसम्म संसदीय अभ्यास गरेर आएको प्रमुख प्रतिपक्षी दलले पक्कै नबुझेको त होइन होला मुलुकको संविधान नबुझेको होइन होला चाहिँ संसद सञ्चालन गर्ने नियमहरू नबुझेको होइन होला बुझ्दा बुझ्दै पनि किन यो हरकत गरिरहेको छ मैले आफै बुझ्दिनँ संसदीय नियम कानुनको संविधानको कुरा गर्ने हो भने जहाँसम्म तपाईँले भन्नुभयो यति हतार गरेर ल्याउने भन्नुभयो यो आर्थिक वर्षको साउन भदौ हाम्रो सिद्धिसकेको छ र अब 8-10 महिना बाँकी रहिराख्दाखेरि मैले अघि भने बजेट जसरी ल्याउनु पर्थ्यो जसरी चाहिँ आम मुलुकको चाहिँ विकासका लागि यो आर्थिक वर्षको बजेटले जसरी सम्बोधन गर्नु पर्थ्यो कोरोना महामारीको जो स्थिति हामीले देखिरहेका छौँ देशव्यापी रूपमा चाहिँ यो वर्ष त झन् ठुलो बाढी पहिरो गएको स्थिति र ठुलो धनजनको क्षति भइरहेको छ चाहिँ तपाईँको शान्ति सुरक्षाको स्थितिहरू नै अलिक गम्भीर बन्दै गएको छ उदाहरण तपाईँ शङ्खुवासभा घटना हेर्न सक्नुहुन्छ देशभरि महिलामाथि भएका घटना बलात्कारका घटना हामीले देख्न सक्छौँ यस्ता उदाहरण घटना मात्रै हुन् सबै कुराको सम्बोधन गर्नको लागि जुन ढङ्गले पहिलो सरकारले अघिल्लो सरकारले बजेट ल्याउनु पर्थ्यो त्यो बजेट नदेखिसकेपछि र अर्को बजेट ल्याउनु पर्नेछ त्यस कारणले गर्दा तर हामीसँग समय अवधि थोरै छ यही बजेट यही आर्थिक वर्षमा चाहिँ त्यो बजेट कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसो भन्दै गर्दा कमसे कम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका शीर्ष नेताहरू बीच बसेर यो आवश्यक छ यो देशका लागि आवश्यक छ यो जनताका लागि आवश्यक छ हामी यो चाहिँ पारित गरौँ अन्य कुराहरूमा हामी आफ्नो आफ्नो तरिकाले अगाडि बढौँला भनेर त्यो पनि त गर्न सकिन्छ तर हतार रूपमा चाहिँ ल्याइएको भन्ने आरोप त लाग्यो नि। आरोप लाउनलाई सजिलो हुन्छ आरोप लाउनका लागि चाहिँ उहाँहरूलाई छुट छ तर त्यो आरोप पुष्टि गर्नु पर्यो मेरो भनाइ उहाँहरूले आरोप लाएर मात्रै भएन त्यो आरोप चाहिँ यो छलफल नभएको होइन वर्तमान सरकारले र त्यो सरकारमा रहेका साझेदारी दलहरूले पनि प्रतिपक्षी दलको नेतासँग र उहाँहरूका अरू लिडरहरूसँग पनि छलफल नगरेको होइन तर छलफलमा सहमति नजुटिसकेपछि मुलुकलाई बन्धक बनाएर राख्ने कुरा हुँदैन। मैले भने नि अघि अहिले मुलुकको स्थिति हेर्ने हो भने अब मुलुक चाहिँ विभिन्न कारणले एउटा चाहिँ अप्ठ्यारो स्थितिमा छ र त्यो अप्ठ्यारो स्थितिबाट मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि नागरिकहरूको चाहिँ जीव धनको सुरक्षा गर्नका लागि उहाँहरूले पाइराख्नु भएको चाहिँ क्षतिलाई चाहिँ हामीले सामान्य भए पनि मलमपट्टि गर्नका लागि पनि छिटो काम गर्नुपर्ने अवस्था छ सहमति जुट्दैन बाध्यात्मक अवस्था भनेर यहाँले भन्न खोज्नुभयो। अब म सुन्न चाहे बुधबारको प्रतिनिधि सभामा पनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो ती दृश्यहरू यहाँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको थियो आज पनि त्यही दृश्यहरू हेर्दा हेर्दै यहाँ आइपुग्नु भएको छ त्यहाँ के भनिएको छ भने कस्तो किसिमको नारा लगाइएछ भने पहिलो प्राथमिकता सभामुखमाथि टार्गेट गरिएको छ सभामुख एउटा दलको नेताको रूपमा प्रस्तुत हुनुभयो यानि कि माओवादी केन्द्रको रूपमै सभामुखले भूमिका खेल्नुभयो सभामुखको भूमिका भएन भनेर सबैभन्दा माथि सभामुखलाई आरोप लगाइएको छ सभामुख किन यति दलबाट अलि बाहिर जान नसक्नु भयो भने त्यो पनि आरोप हो त्यो आरोप सभामुख पनि संसद सञ्चालन गर्ने नियमावली जो सबैले पास गरेको छ त्यो चाहिँ कुनै दल विशेषको नियमावली होइन
त्यसका आफ्ना विधि छन्, आफ्ना चाहिँ नियमहरू छन्। त्यो नियमले बाँधेको हुन्छ सभामुखलाई। बरु म त के भन्छु भने चाहिँ सभामुखलाई जुन नियमले बाँधेको छ त्यहाँभित्र त्यही संसद सञ्चालन गर्ने नियमावलीले उहाँहरूलाई किन बाँध्न सकेन र उहाँले अमर्यादित ढङ्गले सभामुखका विरुद्ध किन खनिनुहुन्छ? उहाँहरू चाहिँ त्यहाँ सभामुखका विरुद्ध जानुका कारणहरू त हामीले देखिसकेका छौँ। उहाँहरूको दलभित्र चाहिँ रहेर काम गर्न सक्ने स्थिति भएन भनेर राजनीतिक दल फुट्यो। नेकपा एमाले फुटेर कमरेड माधव कुमार नेपालको नेतृत्वमा तिनै फुटेका फुटे मध्येका 14 जो सांसदहरू हुनुहुन्थ्यो उनीहरूलाई समयमै कारवाही गरिएन। अन्य यस अगाडिका घटनाहरूमा तुरुन्तै एक्सन लिने सभामुखले यो विषयमा चासै देखाउन खोज्नु भएन भन्ने त उहाँहरूको आरोप हो। तपाईँको प्रश्न जाएछ, यो कुरो तपाईँको टेलिभिजन मार्फत आम जनतालाई प्रष्ट पार्न पाइयो, खुसी लागेछ। संसदमा घट्ने घटनाहरू सबै एकै प्रकृतिका हुँदैनन् र राजनीतिक दलहरू बिचमा घट्ने घटना एकै प्रकृतिका हुँदैनन्। त्यस्ता केही नजिरहरू छन् जो चाहिँ संसदको मर्यादाभन्दा विपरीत गएका त्यस्ता घटनाहरू भइसकेपछि त्यसलाई कारवाही गर्नका लागि अगाडि बढेको थियो। त्यतिखेरको संसद सभाले कारवाही गरेका नजिरहरू हामीसँग छन्। तर अहिले जाने हो भने मुलुकको संविधान, त्यो संविधान अन्तर्गत बनेका सम्पूर्ण कानुनहरू बिचमा रहेर राजनीतिक दल सम्बन्धी आफ्नो कानुन छ। त्यो कानुन अन्तर्गत अगाडि बढेको राजनीतिक दललाई नयाँ छुट्टै राजनीतिक दल दर्ताको प्रक्रियामा गइसकेको 14 सांसदलाई कारवाही गर्नु भने त संविधानकै विरुद्धमा भएन र संविधान अन्तर्गत रहेको राजनीतिक दल सम्बन्धी कानुनले त्यो भन्न मिल्छ? हामीले त त्यो देख्यौँ नि त। त्यस कारणले गर्दा कसैले चाहिँ अब त्यो कानुन मान्दैन, माओवादीबाट गएका नेताहरूलाई तुरुन्तै कारवाही गर्नुस् भन्ने कारवाही गर्न सक्ने त्यो दल त्याग सम्बन्धी थियो। तपाईँलाई हाम्रो पार्टीबाट पनि माओवादी केन्द्रबाट पनि कसैले निश्चित प्रतिशत जो अहिले छ त्यो प्रतिशत पुर्याएर गएर चाहिँ छुट्टै दल दर्ता गरेको थियो भने कारवाही गर्न मिल्दैन थियो। त्यसरी जोगिन मिल्छ यहाँ, त्यसरी भन्न मिल्छ तपाईँले? कानुन बनाएको छ तपाईँको, त्यो कानुन अन्तर्गत तपाईँको चाहिँ जो विशेष गरी तपाईँले उठाउन खोजेको 4 नेताहरूको सांसदहरूको कुरो, उहाँले दल त्याग गर्नुभएको, नयाँ दल दर्ता गर्नु उहाँले गर्नु भएन। त्यस कारण दल त्याग गर्दा त्यो बेला त्यति हटात गर्ने सभामुख हो अहिले 14 कारवाही गर, यिनीहरूलाई सांसद पदबाट बर्खास्त गर भन्दा किन खुट्टा कमाइरह भने के? खुट्टा कमाएको होइन, मैले अघि भने राजनीतिक दल सम्बन्धी हामीसँग कानुन छ, संसदको आफ्नै छुट्टै कानुनहरू छन्। ती सबै कानुन भनेको संविधानभित्रका हुन्। त्यस कारणले हामीले संविधान निर्माण गर्दा त कोही पनि चाहिँ 22 भएर संविधान निर्माण गरेको त होइन। जो अहिले प्रतिपक्षमा भइराखेको राजनीतिक दल पनि संविधान निर्माण गरेको क्रममा त सँगै छौँ। जे सहमति अहिले कतिपय राजनीतिक दलहरू त्यतिखेर हाम्रो फरक मत छ भनेर संविधानमा आफ्नो रिजर्भेसनहरू राखेको स्थिति हो। तर अहिले जो प्रमुख प्रतिपक्षी दलले अहिले जो प्रमुख प्रतिपक्षी दलमा रहेको दलले त संविधान जारी गर्ने कुरामा सहमति जनाउने र त्यही संविधान अन्तर्गत बनेका कानुन मान्दिन भन्ने कुरा चाहिँ त्यो कतिसम्मको संवैधानिक हुन्छ? संवैधानिक मर्यादा कायम गर भनेर नारा लाउनु भयो। म एकचोटि तपाईँको टेलिभिजन मार्फत सबैलाई के भन्छु र विशेष गरी उहाँलाई के भन्छु भने संवैधानिक मर्यादा त तपाईँहरूले पो कार्यान्वयन गर्नु भएन त, कायम गर्नु भएन त। त्यस कारणले त सबैले संविधानको रक्षा गर्ने भन्ने अहिले प्रमुख कुरो, आउनुहोस् त्यहाँनिर छलफल गरौँ र कहाँनिर भन्नु। त्यसो हुँदा उहाँहरू छुट्टै दल दर्ताको प्रक्रियामा गइराख्नु भएको छ, यो राजनीतिक विषय पनि त हो त, यो त संसदभित्रको मात्रै विषय त भएन। निर्वाचन आयोगमा गएर उहाँहरू शनाखत विषय मूल एजेन्डाको विषय बनिरहेछ, प्रतिनिधि सभा भइरहेको छ। लाग्दो कुरो त्यही हो, मूल एजेन्डा केलाई बनाउनु पर्ने र केलाई सहायक बनाउनु भन्ने कुरो उहाँले नबुझेर बनाएको भन्दिनँ, तर नबुझेकालाई बुझाउन सकिन्छ, बुझेकालाई चाहिँ बुझाउन सकिँदैन। त्यस कारण उहाँले कुरो यो कहिलेसम्म बुझ्नुहुन्न, उहाँले बुझ्नुपर्छ। त्यस कारणले गर्दा जसरी अहिले उहाँहरूले संसद अवरुद्ध जुन संविधानमै नभएको, संविधान अन्तर्गतका कानुनमै नभएको कुरा उहाँहरूले ल्याएर संसद चाहिँ विघटन गर्नुभएको छ। तपाईँलाई म एउटा कुरा चाहिँ राखौँ अन्यथा नलिनु होला कसैले पनि, संसदप्रति जिम्मेवारै नभएर दुईचोटि संसद भङ्ग गर्नेलाई सायद त्यो संसदको आवश्यकता नभएर पो उहाँहरूले चाहिँ गैर संवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले संसद घेरा गर्नुभएको त होइन, हामीले आरोप लाउन मिल्ला नि त। तर आज त संसदको आवश्यकता छ, संसदमा बोल्न पाउनुपर्छ भन्नु होइन होइन। मलाई अचम्म के लाग्छ भने प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकले भारी मनका साथ आज हामी संसदमा उभिएका छौँ, संसदको गरिमा बचाउनुपर्छ भनेर राख्दा हिजो त्यो संसदको गरिमा र संसदको मर्यादालाई किन कायम गर्नु भएन? पूर्व प्रधानमन्त्रीले दुईचोटि चाहिँ संसद विघटन गर्ने कुरा भयो त। यो भनेको त 5 लागि संविधानमा व्यवस्था भए अनुसार 5 लागि जनताले दिएको मतका आधारमा बनेको संसद हो र त्यसका आफ्ना निश्चित कामहरू छन्। हामीलाई अहिले यति धेरै काम छ, हामी सांसदहरू साँच्चै भन्नुहुन्छ भने
अरू काम गर्न नभ्याउने स्थिति छ, किनभने हाम्रो हातमा चाहिँ नेपाली जनताले चुनेर पठाएका प्रतिनिधि। यो तत्कालीन समयमा त यहाँहरू पनि नेकपाभित्र हुनुहुन्थ्यो, यहाँहरूले कामै गर्न दिनु भएन प्रधान तत्कालीन प्रधानमन्त्रीलाई, अवरोधमाथि अवरोध मात्रै सिर्जना गर्नुभयो र बाध्यात्मक रूपमा प्रतिनिधि सभा विघटन गरे भनेर त उहाँले बारम्बार भनिरहनु भएको थियो। उहाँले भन्नुभयो, म एउटा कुरा के राख्छु भने, पहिलो कुरो त राजनीतिक दलभित्र भएको विवादलाई संसदमा किन ल्याइयो, मेरो प्रश्न अहिले पनि छ। तपाईँको राजनीतिक दल त्यतिखेरको नेकपाभित्र भएको विवादलाई पार्टीमा समाधान गर्नुपर्ने बेलामा उहाँले ल्याएर त्यसको चाहिँ बदला चाहिँ कहाँ लिनुभयो? जनताबाट निर्वाचित संस्था प्रतिनिधि सभामाथि लिनुभयो, सङ्घ हाम्रो संसदमाथि लिनुभयो, पार्टीको रिस संसदमा पुग्यो भन्ने खोज्नुभयो। अर्को कुरा के भने, काम गर्न नदिएको भन्ने कुरा के हो भने, जसरी उहाँले काम गर्न खोज्नुभयो त्यसले मुलुकको हित गर्ने थिएन। मैले अघि भने नि, सुखी नेपालले समृद्ध नेपालको नारा अनुसार व्यवहार हुन सकेन। तपाईँलाई म चाहिँ योभन्दा अगाडिका तिनवटा बजेटमा मैले प्रत्यक्ष सहभागिता जनाइराख्दा, एउटा जनप्रतिनिधिको हिसाबले जनाइराख्दा, त्यहाँभित्र जो बजेटमा जसरी विषयवस्तुहरू आउँथे, हामी चाहिँ तलसम्म एउटा मजदुर किसानसम्म पुगेर त्यहाँका चाहिँ सबै सुकुम्बासी अब चाहिँ मुलुकको गरिबसम्म पुगेर हेरिराख्दाखेरि बजेटमा यी कुरा समेट्नुपर्छ भन्ने हामीले भन्थ्यौँ। बजेटको नीति कार्यक्रमले शिक्षा र स्वास्थ्य लगायतका विषयवस्तुहरू चाहिँ राज्यको चाहिँ पहुँचभित्र हुनुपर्छ, भले अहिले हामीले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न नसकौँला, तर संविधानमा जे व्यवस्था भएको छ ती संविधानमा भएको व्यवस्था अनुसार बजेट ल्याउनुपर्छ भन्दा यतिसम्म भयो कि हामीलाई बजेट सन्दर्भमा नीति कार्यक्रममा र बजेटका अरू विषयमा बोल्न सुद्धा दिइँदैन थियो, संसदीय दलको बैठक बोलाएर हामीलाई व्हिप लाइन्थ्यो, हामीले व्हिप तोडेको अवस्था तपाईँलाई देख्नु भएको छ। कतिपय माननीयजीहरूले त त्यतिखेरको सरकारले पेस गरेको नीति कार्यक्रम संसदकै अगाडि च्यात्नु पर्ने यी विषय देखिराख्दाखेरि यो एउटा बजेटको कुरो भयो। तपाईँ हेर्नुभयो भने अब कोरोना महामारीको यो स्थिति छ, भ्रष्टाचारका तमाम कुरा त्यहाँभित्र छन् तपाईँले देख्न सक्नुहुन्छ। अब भ्रष्टाचार त्यति नै चुलिएको छ, विकासका नाममा जसरी बजेटहरू विनियोजन गरौँ भन्दा त्यो पनि कार्यान्वयन हुँदैन। यस्ता थुप्रै उदाहरणहरू छन्, मैले दुईवटा मात्रै तपाईँलाई उदाहरण पेश गरेँ। तर तपाईँहरू त्यति बेला पद प्राप्ति र आफ्नो आफ्नाको भर्ती केन्द्र बनाउन थाल्नु भएको थियो, जसको कारण केपी शर्मा ओलीले मान्नु भएन र त्यहाँबाट आउनुपर्छ छलफल गराउनु भयो तपाईँले, मलाई पनि कुरा राख्न दिनुभयो, त्यो पनि झुट। तपाईँलाई किन भन्छु भने, त्यतिखेर उहाँले राजनीतिक दल सञ्चालन गर्ने सन्दर्भमा, तत्कालीन नेकपालाई चलाउने सन्दर्भमा त त्यहाँभित्रका झिनाझपी त हामीले देखेका छौँ। तपाईँलाई म अझ एउटा रमाइलोसँग एउटा कुरा के राख्छु भने, झन्डै डेढ वर्ष दुई वर्ष हुन लाग्यो माको केन्द्रीय समितिको बैठक थियो हाम्रो नेकपाको बैठक, त्यो बैठकमा यति मजाले विषयवस्तु उठ्यो, हामीलाई लागेको थियो अब यो दल चाहिँ अब मजाले संस्थागत ढङ्गले अगाडि चल्छ, प्रधानमन्त्रीले यो कुरालाई आत्मसात गर्नुहुन्छ र चाहिँ दुईवटा पार्टीकै एकता भइराख्दा जे चाहिँ शर्तहरूसहित अथवा जुन कुरामा सहमति जनाएर एकता भएको थियो अब मुलुक अगाडि जान्छ भन्ने कुरा म पनि ढुक्क थिएँ। र त्यो बैठकले जुन एउटा हामीलाई उत्साहित पारेको थियो, मलाई लाग्छ नेकपालाई मात्रै होइन समग्र मुलुकको हित चाहनेलाई नि त्यो बैठकले उत्साहित पारेको थियो। अब त्यो बैठक चाहिँ सक्न नपाउँदाखेरि नै जुन ढङ्गका प्रधानमन्त्रीका गतिविधि त्यो धेरै छन्, अब यहाँ उदाहरण पेश गर्न थाल्दा ढिलो होला र उहाँबाट चाहिँ जुन खालका छलचामहरू जुन खालका चाहिँ षड्यन्त्रहरू त्यहाँभित्र चाहे चाहिँ संवैधानिक आयोग निर्माण गर्ने कुरामा होस् तपाईँ हेर्नुभयो भने कतिपय नियुक्तिका कुरामा उहाँले पो बदमासी गर्नुभयो त हो, ती कुरामा हामीले आवाज उठाइसकेपछि उहाँ चाहिँ अलिकति विक्षिप्त पनि बन्नुभयो। त्यस कारणले गर्दा तपाईँहरूले 19 पढ्ने आरोप पत्र पेश गर्नुभयो, यहीँबाट सुरु भयो होइन त? हो, त्यो तपाईँ त्यसपछि त 19 पन्ने पेस गर्नुको के थियो त भन्दाखेरि पार्टीलाई एकताबद्ध गरिराख्ने, हाम्रो कम्युनिस्ट पार्टीको एउटा चाहिँ विधि के हो भने सहमत कुनै कुरामा समस्या देख्छु, गुनासै त हो त, गुनासै हो, किनभने काम मुलुकको विकास गर्नेदेखि लिएर मुलुकको संविधानलाई कार्यान्वयन गर्ने कुरा र चाहिँ तपाईँको एउटा सहमति भएको र हाम्रो संविधानले पनि बोलेको कुरा के हो भने अब मुलुक चाहिँ समाजवादको दिशातिर जान्छ है भनेर बोलिराखेको अवस्थामा, त्यतिखेर हामी कम्युनिस्ट पार्टीको सदस्य भएको हिसाबले म के भन्छु भने, अब
मुलुक चाहिँ यसरी जानुपर्छ, अझ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, अब चाहिँ झ्याम्मै यी कामहरू लान सकिन्छ भनेर सोचिराख्दा जसरी अगाडि नबढेपछि त त्यसको मैले अघि भने कम्युनिस्ट पार्टीभित्र एउटा विधि हुन्छ, आलोचना आत्मालोचनाको विधि हुन्छ, त्यसले पार्टीलाई शुद्ध पनि पार्छ, त्यसले पार्टीलाई गति पनि दिन्छ, त्यसले पार्टीलाई चाहिँ क्रियाशील पनि गराइरहन्छ। त्यस हिसाबले त्यो विषयवस्तु त त्यसरी पनि पेस भएको हो त। 19 बजे जो भन्नुभयो त्यो गुनासो चाहिँ हो, गुनासो के काममा भन्दा हामीले जसरी एउटा सहमति गरेर अगाडि बढ्ने भनेका थियौँ, मुलुकको विकास गर्ने भनेका थियौँ र जनतासँग गएर हामीले घोषणापत्र जारी गरेका थियौँ जनताका बिचमा, त्यो घोषणापत्र अनुसार अगाडि बढेन, मुलुकको संविधान अनुसार यो सरकार अगाडि बढेन भनेर हामीले प्रश्न गर्न नपाउने हुन्छ र त्यस कारण त्यो प्रश्न गर्नु जायज थियो, किनभने मुलुकलाई अगाडि लानु थियो, पार्टीलाई गतिशील बनाउनु थियो, नेपाली जनता अगाडि गरेको 74 सालको निर्वाचनमा गरेको प्रतिबद्धता त पुरा गर्नु थियो, त पुरा गर्ने दिशातिर नगइसकेपछि त्यसप्रति खबरदारी गर्नु त पार्टीको दायित्व हुन्थ्यो, कर्तव्य हुन्थ्यो, त्यही गरेको। तपाईँले यसो भन्दै गर्दा माओवादी केन्द्रलाई के आरोप पनि लाग्छ भने, तत्कालीन निर्वाचनमा तपाईँहरू जसरी एमालेसँग साँठगाँठ गरेर जानुभयो, हामीहरू अब कमजोर हुन्छौँ, कुनै न कुनै दलसँग चाहिँ ओट लाग्नुपर्छ भन्ने हिसाबले त्यतिखेर तपाईँहरू जानुभयो, जबरजस्त पार्टी एकता भयो र त्यसपछि अब एमाले भित्रबाट पनि केही फोडेर ल्याउन सकिन्छ कि भन्ने हिसाबले पार्टी विभाजनतर्फ प्रचण्ड लाग्नुभयो भनेर पनि त आरोप लागे हो नि तपाईँहरूलाई। यो बडो राम्रो रमाइलो तपाईँले जिज्ञासा नि अथवा प्रश्न पनि राख्नुभयो। म एउटा दृष्टान्त सुनाऊ तपाईँलाई। माओवादीले चुनावमा भने जस्तो परिणाम ल्याउन सक्दैन र पार्टी एकता गरेको हो भने झापाको 5 नम्बर निर्वाचन क्षेत्र र 3 नम्बर निर्वाचन क्षेत्रमा भएको घटना एकचोटि सम्झ्यौँ हामीले। केपी ओलीलाई निर्वाचनमा पूर्ण रूपले जित्छु भन्ने हिम्मत थियो भने राप्रपासँग गएर चाहिँ उहाँले जसरी चुनावी तालमेल गर्यो त्यो के हो? त्यसकारण उहाँ के थियो भने, हामीलाई त के ढुक्क थियो भने, भलै एउटा दुईवटा चुनाव हामीले हार्ने जित्नेसँग चाहिँ हामीलाई त्यत्रो चासोको विषय भएन, एउटा यो अहिलेको व्यवस्थाभित्र आइसकेपछि निर्वाचन, तर स्थानीय निर्वाचनमा कङ्ग्रेससँगको तालमेलबाट भने जस्तो प्रतिफल नपाएपछि तपाईँहरू एमाले तर्फ त्यसो होइन, हामी के हो भन्दाखेरि हामी यो मुलुकलाई, यो मुलुकको राजतन्त्रका विरुद्ध लडेर गणतन्त्र स्थापना गर्नको लागि र मुलुकको चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध लडेका र शक्तिहरू चाहिँ भरिसके चाहिँ सहमतिको आधारमा चल्नुपर्छ भन्ने मान्यता हो। तपाईँ अहिले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको पनि आफ्नो एउटा निश्चित समयमा आफ्नो एउटा भूमिका थियो मुलुकलाई परिवर्तन गर्नका लागि, जहाँ राणा शासनका विरुद्ध त त्यतिखेरको चाहिँ नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस त्यतिखेरका नेताहरू त लड्नुभयो र पछि आउँदा नि पञ्चायती व्यवस्थाका विरुद्ध लडेको स्थिति हो भनेपछि प्रजातन्त्र भनेर उहाँहरूले भन्नुहुन्छ, अहिले हामी गणतान्त्रिक शासन प्रणालीमा छौँ र यो व्यवस्था ल्याउनका लागि त कम्युनिस्ट पार्टीको र नेपाली काङ्ग्रेसको लगायतका अरू राजनीतिक दलको त आफ्नो महत्त्वपूर्ण भूमिका छ नि त। अहिले हामी एउटा चाहिँ एउटा अवस्था एउटा चाहिँ सङ्क्रमण कालको एउटा उत्कर्षमा पुगिराखेका छौँ, जो संविधान निर्माण भयो र संविधान निर्माण भइसकेपछि त्यो संविधानको कार्यान्वयनका लागि त सबै दलहरू चाहिँ सहमतिको आधारमा अगाडि जानुपर्छ। अहिलेको चाहिँ निर्वाचन प्रणाली त्यही भन्छ तपाईँलाई, कुनै पनि दलको एब्सोल्युटली बहुमत आउने जस्तो देखिँदैन। त्यस कारणले गर्दा हामी सबैसँग मिलेर मात्र अगाडि बढ्न सकिन्छ भने हामीले गर्न खोजेकै हो। निर्वाचन भनेको त तात्कालिक एउटा कार्ययोजना मात्रै हाम्रो लागि, मूल कुरो भनेको त चाहिँ मुलुकको संविधान कार्यान्वयन गर्ने ठुलो चुनौती चाहिँ चुनौती पार गर्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भने हामीले स्थानीय निर्वाचनमा पनि मुलुकको विकास आफ्ना आफ्ना दृष्टिकोण आफ्ना आफ्ना दर्शन आफ्ना ठाउँमा हुने भए त मुलुकको विकास गर्ने सन्दर्भमा त सबै मिलेर जाउँ भन्ने हाम्रो मान्यता हो। त्यो माओवादी केन्द्र आजको दिनमा कमजोर त भएको हो नि, यो त स्वीकार्नुपर्छ। यसो साङ्ग के अरे चाहिँ निर्वाचन प्रणालीका हिसाबले हेर्ने हो भने थोरै त्यो तपाईँले भनेको कुरा सत्य पनि हो, तर राजनीतिक हिसाबले हेर्ने हो भने त अहिले पनि तपाईँ हेर्नुभयो भने संविधानमा उठेका विषयवस्तु कसले उठाएका हुन्? तपाईँलाई म आज तपाईँसँगै मैले एउटा जिज्ञासा राखेँ, यो संविधान सभाको निर्वाचनको कुरा उठाइराख्दा हामी कहाँ थियौँ? अहिलेका अरू राजनीतिक दलहरू कहाँ थिए? हामीले कुन एउटा दृष्टान्त बिहोरेर आएका छौँ? र संविधानमा चाहिँ भलै हामीले भने जस्तो सबै कुरा त त्यो समेट्न सकेनौँ, केही हाम्रा फरक मुद्दाहरू छन्, आगामी दिनमा पनि त्यो कुरा हामी आम जनतासँग लगिनै राख्नेछौँ। र तपाईँको संविधानमा जे जति उल्लेख भएका विषयवस्तुहरू छन् त्यो विषयवस्तु कसले उठाएर आयो? त्यस कारणले पोलिटिकल्ली हामी काहीँ पनि कमजोर छैनौँ। अब निर्वाचनको कुरा गर्दाखेरि अब निर्वाचन तात्कालिक कार्ययोजना अन्तर्गत हामी अगाडि बढिराख्दा कतिपय हाम्रा आफ्ना कमजोरी रहेछन्,
संसदीय योग्य यो खालको निर्वाचन प्रणालीमा आएपछि चाहिँ हामीले कतिपय चाहिँ हाम्रो पार्टीलाई त्यतातिर ढाल्नु पर्ने त्यसपछि हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु पर्ने सन्दर्भमा कतिपय हाम्रा कमजोरीका कारणले पनि हो र कतिपय अवस्थामा हामीले आम जनतालाई अझ हाम्रा कुरा प्रष्ट भन्न नसकेर पनि हो हामीले निर्वाचन थोरै कमजोर भएको स्थिति हो तर तपाईँलाई म के एउटा विश्वास दिलाउन चाहन्छु र म सबै नेपाली जनतालाई के आह्वान पनि गर्न चाहन्छु एउटा भने हामीले यो नेकपा बनिसकेपछि जुन एउटा सपना देखेका थियौँ त्यो सपना त कुठाराघात भयो अहिलेको राजनीतिक अवस्था हेर्दा र हामीलाई के विश्वास छ भने जसरी नेपालको कम्युनिस्ट आन्दोलन नै ध्वस्त हुने दिशातिर गइरहेको थियो अहिले फेरि तपाईँको फागुन 23 पछाडि गएको फागुन 23 पछाडि सर्वोच्चले जे निर्णय गर्यो नगर्नुपर्ने निर्णय भएको छ त्यतिखेर त्यो निर्णयलाई मान्छौँ भनेका छौँ तर त मुलुकको दुर्भाग्यपूर्ण निर्णय हो तपाईँलाई भन्दा दुर्भाग्यपूर्ण लिनुभयो हो हामीले त्यसरी लिन्छौँ त्यसपछि तपाईँको जसरी अहिले फेरि नयाँ ढङ्गले कम्युनिस्ट पार्टी निर्माणको आधार तयार हुँदै गइरहेको हामी देख्छौँ र चाहिँ तपाईँको हाम्रो गएको केन्द्रीय समिति भर्खरै हामीले केन्द्रीय समितिको बैठक सकेका छौँ नयाँ ढङ्गले कार्य विभाजनहरू पनि भएका छन् त्योभन्दा महत्त्वपूर्ण कुरो के छ भने हाम्रो पार्टीको अध्यक्ष कामरेडले त्यहाँ जुन दस्तावेज पेस गर्नुभएको छ त्यो दस्तावेजले फेरि नेकपा माओवादी केन्द्रलाई एउटा झकझक्याएको छ र हाम्रो चाहिँ अब अहिले त महादमा अब हाम्रो वडा सम्मेलन हुँदै पालिकाका सम्मेलन हुँदै हामी चाहिँ अगाडि बढ्नेछौँ र पुसको 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्दैछौँ र त्यसले फेरि माओवादी पार्टीले नयाँ ठाउँमा उठाउँछ र हिजोको तागत हामी फेरि आर्जन गर्ने पक्षमा छ यो चाहिँ ममा विश्वास पलाएको छ र आम माओवादी पार्टी तपाईँले हेर्नुभयो भने नयाँ ढङ्गले फेरि चलायमान हुँदै गइरहेको कुरा पनि त छ नि त तपाईँले यसो भन्दै गर्दा 52 सालदेखि तपाईँहरू जसरी होमिनुभयो एउटा आन्दोलनमा होमिनुभयो र 62-63 आउँदा तपाईँहरूको शान्ति प्रक्रियापछिको त्यो हुङ्कार आजको दिनमा त देखिँदैन नि कति सहकर्मी सहयोद्धाहरूले त यहाँलाई चटक्कै छोडेर जानुभएको छ कसैले त कम्युनिस्ट नाम समेत लिन नसक्ने भनेर बताइरहेको बेलामा हामी कमजोर अझै पनि भएको छैनौँ हामी अझै पनि बलिया छौँ भन्दै हिँड्नु भएको छ तपाईँ जनताले अब तपाईँलाई कहिलेसम्म बताइदिने अब पार्टीबाट केही नेताहरू अलग हुनुभएको छ केही मात्रै होइन अधिकांश नेताहरू अलग हुनुभएको छ यो पार्टी चाहिँ कस्तो रहेछ भने अब यो निरन्तर अगाडि बढ्ने चाहिँ संस्था रहेछ पार्टी भनेको त्यसमा अब कतिपय चाहिँ तपाईँको संविधान जारी गर्दासम्म आइपुग्दाखेरि विचार र दृष्टिकोणहरूमा भिन्नता देख्यो हाम्रो पार्टीभित्र डक्टर बाबुराम भट्टराईको पनि उदाहरण तपाईँले दिनुहुन्छ मलाई उहाँले राखेका कुराहरू वैचारिक हिसाबले संविधान निर्माण भइसकेपछि फरक थिए त्यस कारण उहाँले अब बस्न नसक्ने स्थिति भइसकेपछि उहाँ अलग जानुभयो मुख्य कुरा के हो भने अब मुलुकप्रति कति जिम्मेवार हुने मुलुकको चाहिँ परिघटना र कसरी हेर्ने एउटा विषय हो अर्को कस्तो पनि देखियो भनेदेखि अब संविधान जारी भइगयो यति नै हाम्रो गन्तव्य भने जस्तो पनि कतिपय नेताहरूको अभिव्यक्तिहरू हामीले सुन्ने गरेका छौँ हाम्रो आन्तरिक छलफलमा र बैठकहरूमा मैले भने यो पार्टी भनेको एउटा संस्था यस्तो हो यो गतिशील हुन्छ र यसले उठाउने मुद्दाहरू भनेको समसामयिक रूपमा चाहिँ फेरबदल हुँदै जान्छन् हामीले हासिल गरेको उपलब्धिहरूमाथि टेकेर अगाडि बढ्ने कुरा मुख्य हुन्छ त्यस आधारमा हामी अगाडि बढेका छौँ र कतिपय नेताहरूको कस्तो देखियो भने अब यो व्यवस्थाभित्र हाम्रो केही पनि छैन भने जुन अहिले कम्युनिस्ट भाषामा भन्दा कम्युनिस्ट दृष्टिकोण अन्तर्गत भन्दाखेरि जडसूत्रीय चाहिँ ढङ्गले जो अहिलेको परिस्थितिलाई लिने जो काम व्यवस्थामै जान्नु हो मैले भने त्यही भन्न खोजेको थिएँ त्यसले गर्दाखेरि वैचारिक रूपमै भिन्नता आइसकेपछि र कतिपय नेताहरूले अति बुझ्ने कतिपय नेताहरूलाई न्यूनीकरण गरेर बुझ्ने जो समस्या हाम्रो पार्टीभित्र देखियो र तपाईँलाई यसै साथमा के भन्छु भने मैले भने पार्टी गतिशील एउटा संस्था भएको हिसाबले अब नहुनुपर्ने घटना भयो अहिलेको जो अहिले संविधान जारी गर्ने कुरा र संविधानमा उठाएका विषयवस्तु त हिजो सबै एकै ठाउँ हुँदाखेरि नै उठाएका विषय होला हिजो माओवादी केन्द्र बलियो थियो उसका एजेन्डा बलियो थिए तर आज माओवादी केन्द्र कुन धरातलमा छ त यहाँले स्पष्ट होइन तपाईँलाई अघिकै कुरा कहाँ जोड्छु भने हाम्रा पार्टीका भूमिगत अवस्थाका हामी युद्ध अवस्थामा हुँदाखेरि नै उठाएका एजेन्डाहरू भित्रै बसेर संविधान जारी गरेको स्थितिलाई नस्वीकारेर अब यो चाहिँ संसदीय व्यवस्था भयो अथवा चाहिँ यो पूर्ण रूपमा चाहिँ हामीले अधिकार प्राप्त गरिसक्यौँ यी दुइटै अति गलत छन् त्यस कारणले गर्दा
मलाई लाग्छ फेरि नयाँ ढङ्गले पार्टी एकता गर्ने कुरा चलिरहेका छन्। कम्युनिस्ट पार्टी नयाँ चाहिँ ध्रुवीकरणका साथ अगाडि बढ्छ भनेर पनि हाम्रो बहसहरू भइरहेका छन्। र म सबैलाई के आश पनि लागेको छ भने अहिले जो जो जहाँ जहाँ गए पनि वस्तुस्थितिको सही विश्लेषण गरेर उहाँहरू आउनुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एक ढिक्का साथ अगाडि लानुपर्छ र त्यतातर्फ पनि छलफल भएको हामीले थाहा पाउँछौँ। र हामी पनि हाम्रो तहमा छलफल गर्दाखेरि के हो त, मैले अघि भने न त यसलाई अतिमा बुझौँ न त यसलाई न्यूनीकरण गरेर बुझौँ। प्रचण्डलाई केन्द्रमा राखेर ती नेताहरू फर्किनुहुन्छ जस्तो लाग्छ यहाँलाई? व्यक्तिको प्रश्न होइन, व्यक्ति नै फर्किदिए त उहाँहरू हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ। व्यक्ति फर्किनुपर्छ र जसरी जनयुद्ध सुरु गरिएको थियो र जनयुद्धबाट हामीले जे जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई संस्थागत गर्ने कुरामा विभाजन नहुनु पर्थ्यो, विभाजन भएको छ केही हदसम्म र उहाँहरू आउनुपर्छ। होइन कोही आउन मान्नुहुन्न आउनुहुन्न भने उहाँहरूको आफ्नो बुझाइ आफ्नो स्वतन्त्रताको कुरो, तर फेरि नेपाली कम्युनिस्ट आन्दोलन त अगाडि बढ्छ नि, नयाँ ढङ्गले ध्रुवीकरण भएको त तपाईँले आफै देखिराख्नु भएको छ नि त। त्यसकै भनिदिनुहोस् प्रचण्ड सफल व्यक्ति हो, एक किसिमले सफलै होला, उहाँका केही कमी कमजोरी हामी आफू पनि देख्छौँ, काम गर्दै जाने सन्दर्भमा हामी आफै आफ्नै जीवन व्यवहारमा पनि हेऱ्यौँ भने हामीले लिएका सबै चाहिँ लक्ष्यहरू हामीले भने जसरी पुरा गर्न सक्दैनौँ। तर त्यो आधारभूत कुरा हेर्ने हो भनेदेखि त हामीले लिएको लक्ष्यमा हामी कति सफल भयौँ भन्ने कुराले सफल कि असफल भन्ने कुरा हुन्छ। तर अहिलेको राजनीतिक अस्थिरताको केन्द्र हो प्रचण्ड भन्छन् क्या? राजनीतिक अस्थिरताको केन्द्र होइन, राजनीतिक गतिशील व्यक्ति हो भनेर बुझ्नुपर्छ हामीले। तपाईँ एउटा कुरा सायद मलाई एउटा गर्व पनि के लाग्छ, उहाँकै नेतृत्वमा म त्यही पार्टीमा बस्न पाएकी छु, मलाई गर्व कहाँनिर लाग्छ, सबैले यो कुरालाई मेरो कुरालाई सहमति जनाउनुहुन्छ भन्ने होइन, तर एउटा कुरा के हो भने सायद प्रचण्डको उदय नेपालमा नहुन्थ्यो भने राजतन्त्र रहिरहन्थ्यो, हामी जस्ता महिलाहरूले योसम्म आएर बोल्न पाउने स्थिति थिएन। आज तपाईँ गाउँ गाउँमा जानुभयो भने जुन जनजागरण मान्छेमा आएको छ त्यो जनजागरण आउने पनि थिएन, र हामी कोही पुरानै स्थितिको संचित व्यवस्थाभित्र संवैधानिक राजतन्त्र र बहुदलीय प्रतिस्पर्धा प्रजातन्त्र भनेर हामी बसिरहेका हुन्थ्यौँ। उसो भए प्रचण्डको विकल्प कहिलेसम्म छैन पार्टीभित्र? यो एजेन्डाले चाहिँ सही ढङ्गले मुलुकमा कार्यान्वयन नहुन्जेलसम्म त तपाईँको उहाँको विकल्प खोज्न हुँदैन, खोज्दैनौँ हामी। किनभने तपाईँको अहिले जे जति संविधानमा जे जति विषयवस्तुहरू उल्लेख गरेर ल्याइयो, मैले अघि पनि भने यी विषयवस्तु जे हामीले जे जे गर्ने भनेर हामीले युद्धमा आम जनतालाई चाहिँ हामीले आशु चाहिँ हामीले भनेका थियौँ, जनताको अगाडि प्रतिबद्धता व्यक्त गरेका थियौँ र हजारौँको संख्यामा बलिदान भयो, तर आज ती उपलब्धिहरूलाई हामी संविधानमा सबै कुरा लिपिबद्ध गर्न पाएका छैनौँ। उदाहरणको रूपमा निर्वाचन प्रणाली हामीले भने जस्तो छैन, शासकको स्वरूपमा जाने नै हामीले कार्यकारी राष्ट्रपतिको कुरा उठाएका थियौँ, त्यो कुरो यहाँ कार्यान्वयन हुन सक्यो, एउटा उदाहरण मात्रै तपाईँलाई भने, कतिपय संविधानमा उल्लेख भएर पनि व्यवहारमा कार्यान्वयन हुन अझै पनि हाम्रो अगाडि चुनौती छ। जे जति राजनीतिक घटनाहरू अहिले हामीले देखिरहेका छौँ, संविधानमाथिको प्रहार हो, संविधानको चर्को रूपमा संविधानको चाहिँ बाहिर चाहिँ संविधानको समर्थन गरे जस्तो गर्ने, संविधानको मर्म अनुसार चलेको छु भन्ने, तर भित्रका व्यवहारहरूले संविधानकै गला रेटिराखेको अवस्थामा यो संविधानको पूर्ण कार्यान्वयन भएर मुलुक अगाडि नजाउन्जेलसम्म त प्रचण्डको विकल्प छैन भन्नुभयो। यहाँले अब पार्टीलाई पुनर्ताजकी गर्नुपर्छ भनेर पार्टीको आन्तरिक विधान पनि तयार गर्नुभएको छ, त्यो अध्ययनको लागि साथीहरूलाई पठाइरहनु भएको छ भन्ने हामीले थाहा पाएका छौँ। यो भन्दै गर्दा तपाईँहरूको पार्टीभित्र पनि विभिन्न नेताहरूलाई विभिन्न जिम्मेवारी पनि बाँडफाँड गरिएको छ, तपाईँले थोरै प्रसङ्ग अघि पनि कोट्याउनु भएको थियो, जो जिम्मेवारी अन्तर्गत यहाँ पनि प्रदेश एकको सह इन्चार्जको रूपमा र आफ्नो गृह जिल्लाको इन्चार्जको रूपमा खटिनु भएको छ। तपाईँहरूले अब त्यो घुमेको साखलाई फेरि फिर्ता ल्याउन र तल्लो स्तरबाट फेरि माओवादी केन्द्र साँच्चै जनताको पार्टी हो र जनस्तरबाट उठेको पार्टी हो भन्ने बनाउनको लागि के गर्दै हुनुहुन्छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ? पहिलो कुरा त माओवादीको मात्रै प्रश्न होइन, संविधानलाई कार्यान्वयन गर्न हामी दृढताका साथ अगाडि बढाएका छौँ र अहिले नै पनि सायद अर्थमन्त्रीले संसदमा पेस गर्दै गरेको बजेटमा ती कुराहरू त्यहाँनिर परेका छन्। मैले अघि पनि भने जुन चाहिँ बिचमा ल्याउनु जो बजेट अहिलेको राजनीतिक परिघटनाहरूले हामीलाई चाहिँ पूर्ण बजेट त ल्याउन सकेको छैन, अहिले पनि तपाईँ हेर्नुभयो भने चाहिँ हाम्रो अगाडि बजेट आर्थिक वर्ष सुरु भएको 2-3 महिना त बितिसक्यो, 2 महिना बितिसक्यो, त्यो बिचमा पनि बजेट मार्फत हामीले आम नागरिकहरूको सुरक्षाको कुरो, उहाँहरूको जीवन चाहिँ सञ्चालन गर्ने कुरो, कोभिडबाट परेको चाहिँ सङ्कटलाई चाहिँ थोरै भए पनि निवारण गर्ने कुरा यावत कुरा छन्। हामी यसरी सरकार मार्फत पनि अहिलेको जो गठबन्धनको सरकार मार्फत पनि अगाडि बढिरहेका छौँ,
अहिलेको सरकार त्यसरी अगाडि बढेको छ पहिलो कुरो. दोस्रो कुरो अब अहिले मैले भने मुख्यतः हामीले हाम्रो अहिलेसम्मको समीक्षा गरेर अघि तपाईँले भन्नुभयो हामी कमी कमजोरी रहित छैनौँ है, मैले त्यो कुरा पनि भन्छु म स्वीकार छु र सिङ्गो हाम्रो पार्टी र हाम्रो अध्यक्ष कमरेडले पनि स्वीकार्दै जानुभएको छ र हाम्रो बिचमा अहिले अलिक पेचिलो पेचिलो ढङ्गले आत्मालोचनाका प्रक्रिया पनि हामीले सुरु गरेका छौँ भइरहेका छौँ हो. र अहिले हाम्रो हातमा जुन दस्तावेज हामीले प्राप्त गऱ्यौँ त्यो दस्तावेज चाहिँ त्यो धेरै गहन छ. हामी त्यसलाई आउँदो राष्ट्रिय सम्मेलनमा लगेर समृद्ध पार्ने हामीले पार्टीले त्यो निर्णय गरेको पनि छ र त्यो दस्तावेज र भर्खरै अघि तपाईँले तलब पढ्न दिएको छ भन्नुभयो हाम्रो चाहिँ अन्तरिम विधान पास भइसकेको छ र अहिले हामीले तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ संविधान अन्तर्गत जो संहिताको मर्म अन्तर्गत चाहिँ संविधान निर्माण भएको छ त्यो कुरालाई मर्मबोध गरेर र हामीले जिल्लालाई समन्वय समिति बनाएर संगठनात्मक हिसाबले नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ र स्थानीय पालिका र वार्डलाईसम्म कार्यकारी बनाएर जाने हामीले भनेका छौँ. त्यसले पनि के गर्छ भने पार्टीलाई सुदृढ गर्छ. सँगसँगै कस्तो छ भने आकर्षण कस्तो पाउनुभयो नयाँ पुस्तामा मैले भन्दैछु तपाईँलाई. त्यसपछि तपाईँको हामीले बिचमा जे जति चाहिँ जनतासँग गरेका प्रतिबद्धताहरू हामीले पुरा गर्नु पर्थ्यो तपाईँलाई म एउटा चाहिँ अलिकति एउटा दृष्टान्त सम्झाउँछु. दुईचोटि भएको संविधान सभामा त हाम्रो मुख्य काम भनेको संविधान निर्माणमै रह्यो. हाम्रो पार्टीको ध्यान शान्ति प्रक्रियालाई टुङ्ग्याउने र संविधान हाम्रो मुख्य त्यहाँनिर रह्यो. त्यति नगरेको हुन्थ्यो भने चाहिँ विकास निर्माण जनताको जो जीवन स्तरसँग जोडिने कुरा कानुन मार्फत हुन्थ्यो, त्यो कानुन बनाउनेतिर हामी लाग्यौँ. जनताले प्रष्टसँग बुझ्नुभएको छ त्यो कुरा. अब हामी के विश्वस्त छौँ ढुक्क छौँ भने हाम्रा हातमा भएको संविधान हाम्रा हातमा भएको कानुन त्यो कानुनलाई कार्यान्वयन गर्नका लागि सिङ्गो पार्टीलाई अगाडि बढाउनका लागि जो दस्तावेज हामीसँग छ हाम्रो आन्तरिक पार्टीको दस्तावेज छ त्यो दस्तावेजले मुलुकलाई साँच्चै अगाडि लान्छ. र तपाईँले अघि भनेको प्रश्न यहाँनिर म उत्तर दिन चाहन्छु. अब अहिले तपाईँको चाहिँ हामीसँग तिनवटा तहको नेतृत्व रहेछौँ हामी नेतृत्वदेखि कार्यकर्तासम्म जाँदा जो जनयुद्धभन्दा अगाडिको नेतृत्व छ एउटा तपाईँ हेर्नुभयो भने हाम्रो पार्टीमा त्यसपछि जनयुद्धले उत्पादन गरेको ठुलो नेतृत्व छ एउटा. अर्को चाहिँ छ तपाईँको शान्ति प्रक्रियामा आइसकेपछिको युवाहरूको टिम त्यस्तो उर्वर भरभराउँदा टिम हामीसँग आइराखेको छ. त्यसले गर्दाखेरि अहिले यो एउटा वैचारिक हिसाबले हाम्रो अघिल्लो पुस्ता बहस छलफलमा केन्द्रित छ र तलको तैले जो अहिले नयाँ युथहरूको जो टिम आइरहेको छ र अहिले हामीले अझ हाम्रो केन्द्रीय समितिको दस्तावेजलाई सुद्धा तल लगेर र हाम्रो अहिलेको विधान अन्तर्गत हामी सम्मेलनमा जाँदा त अहिले हेर्नुभयो भने म भर्खरै झापाबाट आएँ 15 तहमा हाम्रो चाहिँ युवाहरूको दस्ता YCLको राम्रो सम्मेलन भएको छ. हाम्रो 29 मलाई एउटा यो अवसर पनि मिल्यो आउँदो 29 विद्यार्थीको ठुलो चाहिँ एउटा उत्साहका छ सम्मेलन हुनेछ हाम्रो विद्यार्थी सङ्गठनको. त्यसै गरी पालिका स्तरमा वडा स्तरमा महिला सङ्गठनका चाहिँ सम्मेलन भेलाहरू अगाडि बढ्छ. समग्रमा भन्दा यो तल्लो स्तरबाट हामी फेरि पुनर्ताजकी भएर आउँदैछौँ बलियो भएर आउँदैछौँ यहाँले भन्नुभयो. अब हामी थोरै प्रसङ्ग पनि चेन्ज गरौँ. यतिखेर निकै चर्चामा छ MCC उपाध्यक्ष नेपालमा हुनुहुन्छ र नेताहरूको भेटघाट चाहिँ उहाँको तीव्र छ. यसै क्रममा आज मात्रै तपाईँको अध्यक्ष प्रचण्डसँग पनि भेटघाट गर्नुभएको छ. MCC र माओवादी केन्द्रको आधिकारिक धारणा अझै बाहिर आएको छैन, खास धारणा के हो यहाँहरूको? MCC यो परियोजना जो छ हामीले यस्ता धेरै सहयोगहरू लिएको अवस्था छ नेपालको सन्दर्भमा हेर्ने हो भने, तर यस्ता खालका सहयोग लिँदाखेरि शर्त यो ढङ्गले मुलुकको सार्वभौमिकतामाथि नै चाहिँ चोट पर्ने गरेका कुनै शर्त योभन्दा अगाडि देखिँदैनन्. तर अहिले त त्यो मुलुकको सार्वभौमिकतामाथि नै आक्रमण गर्ने गरी जसरी MCCको परियोजना अगाडि बढाइयो यो प्रति त फेरि पनि यो तपाईँको सञ्चार माध्यममा आपत्ति प्रकट गर्न चाहन्छु म. अब अहिले जहाँसम्म तपाईँले भन्नुभयो हाम्रो अध्यक्षले बारम्बार बोली पनि राख्नुभएको छ र हामीले पनि त्यो अध्ययन गऱ्यौँ, हामीले पनि खोज्यौँ त्यहाँभित्र हेर्दाखेरि त्यसको चाहिँ धारा उपधारा अध्ययन गर्दै जाने हो त्यसको भने त्यो कुनै पनि हालतमा तिनै धारा र उपधारा राखेर त MCC कार्यान्वयन गर्न सकिँदैन. आधिकारिक धारणा त्यही हो. यो अहिलेको मुलुकको अवस्थामा जसरी अमेरिकाबाट चाहिँ तपाईँको तर के भनिएको छ भने यी नेताहरू चुकिसकेका छन्, बाहिर जे बोल्नु आफ्नो ठाउँमा छ. तपाईँहरू जस्तो दोस्रो तेस्रो तहका नेताहरू बोल्नु आफ्नो ठाउँमा होला, तर शीर्ष नेताहरू आज चुकिसकेको अवस्था छ. भलै
जनतामा बोल्दै गर्दा केही अब्जसहरू आउलान आफ्नो ठाउँमा छ, तर उनीहरू चुकिसकेका छन्, एमसिसी पास गरेरै छाड्छन् भन्ने कुराहरू पनि त भइरहेका छ। त्यो खबरदारी त अनिवार्य छ, त्यो सकारात्मक रूपमा लिन्छु, त्यस कुरालाई म नकारात्मक रूपमा लिँदै लिन्न। र मैले एउटा खुसी पनि के लाग्छ भने अहिले यी यस्ता कुराहरू आम जनतामा प्रत्यक्ष भन्न पाउने ठाउँमा हामी आइपुगेका छौँ। हिजो महाकाली सन्धि भइराख्दा सायद हामी जस्ता प्रतिनिधि त्यहाँ नभएर हामीले पनि अब त्यो अहिले त हामी त्यहाँ त्यो सबै कुरा खोज्छौँ, अब कति भ्याउँछौँ, जनताका तमाम कामहरू हुन्छन् होइन। अब हामी त तल भुइँ मान्छे परिएछ, भुइँको त्यो मान्छेकै बिचबाट उठेर आएको भनेपछि आम तलको उत्पीडित जनताको चाहिँ प्रतिनिधि पनि भइसकेपछि हामी साँच्चै भन्छ र उहाँहरूका ती भनाइ र उहाँहरूका कुराहरू सुन्दै नै हामी र उहाँहरूलाई सहयोग गर्नु मैले भने त्यस्तो स्थिति छ। त्यही बिचमा पनि हामी पढ्छौँ पनि, अध्ययन गर्छौँ पनि, र मैले भने सायद हामी जस्तो एउटा चाहिँ र यो अहिलेको जस्तो संविधान जारी गरेर हामी यहाँ आउन पाएको थियो भने महाकाली हुने थिएन तपाईँलाई। र अहिले जतिसुकै बाहिर भने पनि आम नागरिक तहबाट जो खबरदारी भइरहेको छ यसलाई चाहिँ एकदम खुसीको साथ हामीले ग्रहण गरेका छौँ। एमसिसी पास हुनु हुँदैन भन्ने माओवादी केन्द्रको धारणा हो, आधिकारिक धारणा हो, यसैले गर्दा गठबन्धन टुट्यो, सरकार फुट्यो भने के हुन्छ? सरकार भन्ने कुरा हाम्रो लागि एमसिसी अथवा मुलुकको राष्ट्रियताभन्दा ठुलो सरकार होइन, त्योभन्दा माथि उठ्ने यहाँहरू सक्नुहुन्छ, सक्छौँ। मुलुकको सार्वभौमिकता र मुलुकको आफ्नो प्रतिष्ठाभन्दा माथि हामी अरू केही पनि छैन, र हाम्रो संविधानभन्दा माथि हाम्रो लागि केही पनि छैन। त्यस कारणले गर्दा एमसिसी संशोधन सहित पास हुने कि एमसिसी नै पास नहुने? होइन, विदेशी परियोजनाहरू हामीले नलिने भन्ने छैन। हाम्रो जस्तो मुलुकको विकासका लागि त्यस्ता चाहिँ सहयोग हामीलाई चाहिन्छ, मैले अघि भने नि। तर मुलुकको सार्वभौमिकतामाथि नै कसैले प्रहार गर्छन् त बरु हामी नुन भात खाएर बसौँला। म नेपाली नागरिक त्यही भन्न चाहन्छु, यो तपाईँ मार्फत बरु नुन भात खाउँला, विगतका हाम्रा पुर्खाहरूले गरेको बलिदानलाई हामीले आत्मसात गरेर अगाडि बढौँला। तर हामी यही अवस्थामा एमसिसी छैन, सरकारमा कहिले जाने हो? चाँडै जान्छ। अब अहिले तपाईँको दुई महिना भइसक्यो, तपाईँलाई अहिलेको राजनीतिक स्थिति कति पेचिलो रहेछ भन्ने कुरा, यो माओवादीको कारणले सरकारले पूर्णता नपाएको होइन। अहिले चाहिँ जसरी नेकपा एमाले विभाजन भयो, मधेसवादी दलहरू बिचको विभाजन भयो, त्यस कारणले गर्दा उहाँहरूको चाहिँ जसरी त्यहाँभित्रको अन्तर्विरोध स्वयं उहाँहरूले चाहिँ अहिले प्रतिपक्षले सरकार गठन हुन सकेन भने चाहिँ बजारमा चाहिँ हल्ला फिजाउँदै हिँडेर अतिरञ्जित गरिरहेको छ, रमाइलो मानिरहेको छ। यो त तपाईँहरूभित्रको चाहिँ अन्तर्विरोध कति रहेछ भन्ने कुरा तपाईँले एकचोटि हेर्न किन भने तपाईँहरूभित्र त्यो एउटा निश्चित विचार, निश्चित दृष्टिकोण, निश्चित आइडियोलोजी भएका मान्छेहरू किन बस्न सक्नु भनेर आज नयाँ पार्टी दर्ता गर्नुपर्ने स्थिति भयो। त्यस कारण तपाईँहरू पनि प्रत्यक्ष अप्रत्यक्षमा सरकार पूर्णता नहुनुमा तपाईँहरूको पनि हात छ नि त। हामीले यो प्रश्न गर्न पाउने कि नपाउने? कति दिन भित्र आउँछ सरकार? अब आउँछ, किनभने अहिले जसरी तपाईँको हस्ताक्षर गरेर जो अस्ति हामी 22 गतेसम्म शनाखतको जो अवधि थियो त्यो पनि सकिएर अगाडि बढिसकेपछि मलाई लाग्छ यो महिनाभरि मन्त्रीमण्डलले पूर्णता पाउँछ। अब मैले एउटा नितान्त व्यक्तिगत प्रश्न सोधेँ अन्तमा, एउटा महिला त्यो पनि माओवादीको जनयुद्धमा सङ्घर्ष गर्दै आजको यो दिनसम्म आइपुग्दा र वर्तमान राजनीति, वर्तमान राजनीतिक दलका पात्र र यिनीहरूको भूमिका हेर्दै गर्दा एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्नुपर्दा वर्तमान राजनीतिप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? पूर्ण रूपमा त सन्तुष्ट छुइनँ म, बिल्कुल पार्टी दल भन्दा बाहिर गएर बोल्नु पर्छ, मैले पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ छैन। मैले म यो त म बुझेर त राजनीतिमा लागेको होइन, तर जे जति बुझेँ मलाई राजनीतिमा लाग्न प्रेरणा त्यसले दियो, र हामीले जे एउटा प्रतिबद्धता गरेर हामी युद्धमा अघि तपाईँले भन्नुभयो त्यो स्थितिमा हामी पुग्यौँ र मुलुकलाई जहाँ लैजाउँला भनेर हामी पुगेका थियौँ, त्यो पूर्ण रूपमा हामीले हासिल नगरुन्जेल म सन्तुष्ट हुन्न। महिला त्यसमा राजनीति कतिको सजिलो रहेछ? गाह्रो छ, गाह्रो छ। तपाईँको अहिले पनि हाम्रो समाजको एउटा चेतना यति तल छ, त्यो कसैलाई दोष दिने भन्दा नि हामीले क्रमशः त्यसलाई सामाजिक कहिले काहीँ दिक्क लाग्दैन के राजनीति गरिएछ? लाग्दैन। एउटा कस्तो हो भने मेरो निश्चित वर्ग छ, म महिला हुँ, मेरा पछाडि चाहिँ करोडौँ महिलाहरू हुनुहुन्छ, आफ्नो परिवार, आफ्नो छरछिमेक, आफ्नो सबै बसौँला, यो राजनीति राजनीतिमा लाग्ने भइसकेपछि, राजनीति कर्मी भइसकेपछि परिवारको परिवार भनेको त त्यो त अब यो यस्तो हुन्छ भनेरै त्यतिखेर यो तहमा नबुझे पनि परिवार नातागोता भन्ने कुराबाट अलिक माथि उठ्नुपर्छ भन्ने त त्यतिखेर लागेकै। आफ्नो भूमिकाप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? मैले अहिलेसम्म म काहीँ चुकेकी छुइनँ। हस्,
यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, यसका लागि यहाँप्रति विशेष आभार। हस्, धन्यवाद। तपाईँको यो टेलिभिजन तपाईँलाई र सिङ्गो यो दर्शकहरूलाई पनि नमस्ते। आदरणीय दर्शकबिन, आज हामी खास गरेर प्रतिनिधि सभामा नेकपा एमाले विरोध प्रदर्शन गर्दा गर्दै त्यहाँ रोस्टम घेर्दा घेर्दै भएका विधेयकहरू पासको कुराहरूलाई लिएर विशेष चर्चा गऱ्यौँ भने, सँगसँगै नेपालमा पछिल्लो जल्दो बल्दो इस्यु निकै चर्चाको विषय बनेको एमसिसी र माओवादी केन्द्रले आफ्नो पार्टी सुदृढीकरण र थप सबलीकरणका लागि स्थानीय तहसम्म खेल्दै गरेको भूमिका र त्यहाँबाट फेरि पुनर्ताजकी हुँदै आउने गरेको अवस्था के कसरी काम भइरहेको छ भन्ने विषय केन्द्रित रहेर बहस गऱ्यौँ भने, साथसाथै सरकार गठनका कुराहरू र पछिल्लो देशको अवस्थाका विषयमा विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रकी नेत्री, प्रतिनिधि सभा सदस्य तथा पूर्व राज्य मन्त्री धर्मशिला चापागाई हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।